यहाँ हामीलाई यहाँ भनेको छ the ratio of probability of 3 successes in 5 independent trial to the probability of 2 successes in 5 independent trial. यो दुईटैमा इन्डिपेन्डेन्ट ट्रायलको संख्या कति दिएको छ 5 भनेपछि स्मल n इज इक्वल टु 5 भयो अनि तीनवटा सक्सेस हुनु र दुईवटा सक्सेस हुनेको कति हो प्रोबेबिलिटी त्यो भनेको छैन तर के भनेको छ भने तीनवटा र दुईवटाको सक्सेसको प्रोबेबिलिटीको रेशियो चाहिँ 1/4 छ भनेर भनेको 1:4 छ भनेर भनेको छ है 5 independent 5 इन्डिपेन्डेन्ट भनेको n इज इक्वल टु 5 भयो अनि त्यहाँ सुरुको 3 सक्सेस भनेको छ त भनेको क्यापिटल x इज इक्वल टु 3 प्रोबेबिलिटी अफ क्यापिटल x इज इक्वल टु 3 भनेर बुझ्नु पर्यो 2 सक्सेस भनेकोलाई क्यापिटल x इज इक्वल टु 2 भनेर बुझ्नु पर्यो प्रोबेबिलिटी अफ क्यापिटल x इज इक्वल टु 2 भनेर बुझ्नु पर्यो त्यो दुईटाको रेशियो चाहिँ 1/4 अनि यसबाट p र q निकालेर अनि सेकेन्ड पार्टमा जाने है ल यहाँ हेर्नुस् मैले यो सल्भ गरे आएछ सबभन्दा पहिले त्यो म्याथमेटिकल मोडलिङ गर्नुस् तो भनेको कि बाइनोमियलमा फर्मुलेसन गर्ने तो भनेको x इज सिमिलर टु bn, p वेयर n इज इक्वल टु 5 पहिलो केसमा n इज इक्वल टु 5 नै थियो त्यसो हुँदाखेरि क्वेशनको आधारमा के हुने भयो क्वेशनले के भनिरहेको छ हामीलाई भन्दाखेरि प्रोबेबिलिटी अफ x इज इक्वल टु 3 इज टु प्रोबेबिलिटी अफ x इज इक्वल टु 2 बराबर 1:4 according to question अकॉर्डिंग टू क्वेशन क्वेशनले यहाँ हामीलाई त्यही भनिरहेको छ यहाँ क्वेशनमा चाहिँ भनेको छ नि 3 सक्सेस इन yes 5 अनि 2 सक्सेस इन 5 भनेर भनेको छ त्यसैले हामीले प्रोबेबिलिटी अफ x इज इक्वल टु 3 यो भनेको 3 सक्सेस इन 5 हो अनि प्रोबेबिलिटी अफ x इज इक्वल टु 2 भनेको 2 सक्सेस इन 5 हो यो दुईटा 1/4 1:4 ओके यसमा के कन्फ्युजन छैन होला हैन छैन हो अब यसलाई हामीले त्यो एफएम जुन हामी भन्छौं के रे प्रोबेबिलिटी मास फंक्शन पीएमएफ मा कन्भर्ट गर्दिने तो भनेको 5cx प्लस इन्टु p टु द पावर x इन्टु q टु द पावर n माइनस x यो फर्मेटमा लगेर दुईटैको भ्यालु हामीले राखिदियौ यतापट्टि 1/4 यो मैले यहाँ इक्वेसन हाल्न पावर पोइन्टमा गाह्रो भएकोले गर्दाखेरि इज टु युज गरे तपाईले अपन गर्न सक्नुहुन्छ डिवाइड गरेर डिवाइडको फर्ममा लान सक्नुहुन्छ c3 ओके अब यो फर्मेटमा ल्याइयो अब यो त डिवाइड हो नि त यो डिवाइड हो अब यस्तो यस्तो आउँछ हेर्नु यो 5c3 भनेको 10 हो यहाँ p क्यूब छ यहाँ p स्क्वायर छ त्यसो हुँदाखेरि यो p स्क्वायर र p क्यूब लाई काट्दाखेरि p मात्र बाँकी हुन्छ माथि यहाँ q को स्क्वायर अनि यहाँ चाहिँ q को क्यूब हुन्छ त्यसो गर्दाखेरि यो 5c2 को 10 तल आउँछ यो 5c3 को पनि 10 नै हुन्छ भ्याल्यु 5c2 को पनि 10 नै हुन्छ त्यसैले यहाँ 10 र 10 राखेको छ माथि तल दुईटै अनि p क्यूब अनि यतापट्टिको p स्क्वायर काट्दाखेरि माथि p बच्यो यता चाहिँ q स्क्वायर यता चाहिँ q क्यूब हुने भएकोले गर्दाखेरि त्यो स्क्वायर काट्यो भने डिनोमिनेटरमा q बाँकी हुन्छ है यो भागा गरेर हामीले त्यो काट्दाखेरि ठ्याक्कै त्यो हुन्छ अनि यता 1/4 बाँकी छ त्यो 1/4 भयो नि अब अर्को स्टेपमा यो 10 10 कटिहाल्यो क्रस मल्टिप्लाई गर्दिने त्यसो हुँदाखेरि 4p इज इक्वल टु q हुने भयो यो 10 10 त कट्छ यस सर 10 10 कट्छ p * 4 गर्दाखेरि 4p q * 1 गर्दाखेरि यही q लाई फेरि 1 - p मा चेन्ज गर्दिने 4p इज इक्वल टु 1 - p p यता आयो भने 5 हुन्छ 5p इज इक्वल टु 1 त्यसो हुँदाखेरि p इज इक्वल टु 1/5 त्यो भनेको 0.2 4p plus 2 is equals to 1 5p is equals to 1 त्यसो हुँदाखेरि p इज इक्वल टु 0.2 आयो अब p 0.2 हो भने q भनेको कति हुन्छ 0.8 हुन्छ 1 minus 0.2 4p 1 - p कहाँबाट आयो कुन कुन यहाँ हेर्नुस् q भनेको 1 - p हो नि त q को ठाउँमा हामीले 1 - p राखेको 4p चाहिँ कहाँबाट आयो त भन्दाखेरि यो 10 र 10 कट्छ 4 ले यो p लाई गुणा गर्ने यो q ले 1 लाई गुणा गर्ने क्रस मल्टिप्लाई गर्ने 1 - p ह q को ठाउँमा त 1 - p लेख्नु छ हामीले q को ठाउँमा 1 - p लेखेको त्यसो हुँदाखेरि यो p यतापट्टि आएपछि 4p + p भन्दाखेरि 5p हुन्छ 5p इज इक्वल टु 1 p इज इक्वल टु 1 अपन तल 5 आउँछ 0.2
यहाँसम्म ठिक छ? ठिक छ P र Q निकालिसकेपछि अब तपाईको सेकेन्ड पार्ट जुन क्वेशनको छ नि यहाँ, what is the probability of 4 successes and 6 independent, right? अब यो सुरु हुन्छ। P र Q जे माथिको हो त्यही नै तल पनि हुन्छ भनेको माथिको भन्नाले यहाँ माथिको स्टेटमेन्टमा जे भनेको छ P र Q यसको लागि पनि त्यति नै हुन्छ। यो what is the probability of forces लाई त्यति नै हुन्छ। स्मल n मात्रै चेन्ज हुने हो। माथिकोमा स्मल n 5 थियो भने अब 6 हुन्छ। Now when n is equal to 6, probability of x is equal to 4 is equal to 6c4 into p to the power 4 into q to the power 6.6 minus 4. त्यसपछि यो भ्याल्यु राख्ने, भ्याल्यु राखेपछि क्याल्कुलेसन गर्ने। यति हो यसको सल्युसन। A survey shows that 75% of children watch cartoon program in TV. If the survey contains 5 children, then what is the probability of getting a children? पहिलो क्वेशन में बनाया 2 children watch cartoon program. दोस्रोमा बनाया छ at least 60% children watch cartoon program. र तेस्रोमा बनाया छ at most 80% children watch cartoon program. यो पर्सेन्टेजमा दिएकोले गर्दाखेरि यो नर्मल डिस्ट्रिब्युसनको क्वेशन हो कि जस्तो लाग्छ। अब नर्मल डिस्ट्रिब्युसन अहिले हामीले पढाएको छैनौं, तर पछि नर्मल डिस्ट्रिब्युसन पढ्दाखेरि यस्तै पर्सेन्टेज वाला क्वेशनहरु हुन्छ त्यसमा। यो हेर्दाखेरि त्यस्तो लाग्छ, तर यो नर्मल डिस्ट्रिब्युसनको नभएर यो बाइनोमियलको क्वेशन हो। तो कसरी पहिचान गर्ने त भन्दाखेरि फेरि त्यही कुरो आउँछ। यहाँ n is equal to 5 दिएको छ अनि 75% of children watch cartoon program भनेर यहाँबाट p निस्क्यो। 75% भन्ने बित्तिकै कति भयो त 3/4 भयो। त्यसो हुँदाखेरि 75% 3/4 भयो। त्यसो हुँदाखेरि यहाँनिर प्रोबेबिलिटी p दिएको छ हामीलाई अनि त्यसपछि यहाँनिर हामीलाई यो n दिएको छ र यो जुन पर्सेन्टेज दिएको छ त्यो पर्सेन्टेज यदि हामीले 5 को पर्सेन्टेज क्याल्कुलेसन गर्यो 5 को 60%, तो हामीले क्याल्कुलेसन गर्दाखेरि 3 आउँछ र त्यही 5 को 80% क्याल्कुलेसन गर्दाखेरि 4 आउँछ भनेपछि यो राउन्ड फिगरमा आयो। यसरी हामीले n सँग पर्सेन्टेज क्याल्कुलेसन गर्दाखेरि पोइन्टमा आयो भने चाहिँ त्यो हाम्रो के बुझ्नु पर्यो भन्दाखेरि त्यो नर्मल डिस्ट्रिब्युसनको प्रब्लम हो, किनभने त्यो बाइनोमियल डिस्ट्रिब्युसन डिस्क्रिट सिरिज हो। डिस्क्रिट सिरिजमा x को भ्यालु पोइन्टमा कहिले पनि आउँदैन। डिस्क्रिट सिरिजमा x को भ्यालु जहिले पनि राउन्ड फिगरमा आउनु पर्यो। त यहाँ जस्तो 60% र 80% भनेको छ, यो 5 को 60% निकाल्दाखेरि 3 आयो। 60 को ठाउँमा मानिले 70% भनेको भए 3.5 आउँछ। 3.5 हुने बित्तिकै त्यसलाई हामीले बाइनोमियलबाट सल्भ गर्न सक्दैनौं, त्यो मिल्दैन किनभने त्यो डिस्क्रिट होइन। ओके, आई थिंक आई एम क्लियर। ल अब यसलाई सल्भ कसरी गर्ने? यो क्वेशन पढ्दाखेरि हामीले थाहा पाइसक्यो। यहाँ n भनेको 5, p भनेको 0.75 75% दिएकोले र q भनेको 1 - 0.75 गर्दाखेरि 0.25 आयो। यसलाई फ्र्याक्सनमा राख्दा पनि हुन्छ। 75% भनेको 3/4, 25% भनेको 1/4। अब हामीले के लेख्यौं यहाँ भन्दाखेरि let x be the number of children who watch cartoon program in TV. Let x be the number of children who watch cartoon program in TV. So यसलाई हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा कन्भर्ट गर्यौं। त्यसरी कन्भर्ट गरिराख्दाखेरि यो कन्भर्ट गर्दाखेरि x is similar to binomial np, जहाँ n भनेको 5, p भनेको 0.75। ओके, अब त्यसो हुँदाखेरि यसको प्रोबेबिलिटी मास फंक्शन PMF कस्तो हुन्छ त भन्दाखेरि प्रोबेबिलिटी अफ x is equal to x, that equals to 5cx 0.75 to the power x 0.25 to the power 5 minus x. अब पहिलो क्वेशनमा हामीलाई भनेको छ what is the probability of 2 children, probability of getting 2 children, those who watch cartoon program on TV out of 5, 5 जनामा 2 जनाको भनेर निकाल्नु भनेको।
तो 5 जनामा 2 जना भनेको एक्ज्याक्टली 2 जना भन्ने नै हो। त्यसैले हामीले यहाँनिर प्रोबेबिलिटी अफ x इज इक्वल टु 2 भनेर लेखेको छ। 2 जनाले कार्टुन प्रोग्राम वाच गर्ने भनेर त्यसको प्रोबेबिलिटी निकाल्नु भनेर सोधेको छ। त्यसो हुँदाखेरि हामीले प्रोबेबिलिटी अफ क्यापिटल x इज इक्वल टु 2 भनेर राख्ने अनि त्यसैलाई यो प्रोबेबिलिटी मास फंक्सनमा सेट गर्ने। त्यसो हुँदाखेरि हामी यहाँ देखिरहेका छौं 5c2 0.75 को स्क्वायर यहाँ यो 2 भएकोले अनि 0.25 को पावर 5 - 2 तो भनेको 3। अब यसलाई हामीले क्याल्कुलेटरबाट क्याल्कुलेट गर्दाखेरि यो यति आउँछ 0.08789। यसलाई एक स्टेप बढाएर लेख्दा पनि भयो। जस्तै 5c2 को भ्यालु राख्यो 5c2 भनेपछि 10 हुन्छ अनि 0.75 को स्क्वायर को भ्यालु पनि राख्यो 0.25 को क्यूब को भ्यालु पनि राख्यो तीनटालाई मल्टिप्लाई गरेर त्यति राख्यो। त्यसरी गर्दा पनि हुन्छ होइन सिधै क्याल्कुलेसन गरेर राख्दा नि हुन्छ। अब बी मा जसरी त्यहाँ भनेको छ नि 60% चिल्ड्रेन पहिले त 60% चिल्ड्रेन भनेको कति हो त्यो निकाल्नु पर्यो। नर्मल डिस्ट्रिब्युसन र बाइनोमियल को फरक छुट्याउने तरिका पनि यही हो। किनभने 60% निकाल्दाखेरि पोइन्टमा आयो भने त्यो बाइनोमियल होइन भनेर त्यतिकै थाहा हुन्छ। अब बाइनोमियल होइन अनि माथि एनजे 5 मात्र दिएको छ भने त फेरि अर्को केस हो, त्यसलाई पछि डिल गरौँला। यहाँनिर हामीले 60% अफ 5 निकाल्यौं दैट हैज कम इक्वल टु 3 अनि हामीलाई यहाँ के भनेको छ भने एटलिस्ट 60% चिल्ड्रेन। तो एटलिस्ट 60% चिल्ड्रेन भनेकोले हामीले के निकाल्नु पर्ने छ त भन्दाखेरि प्रोबेबिलिटी अफ एटलिस्ट 3 चिल्ड्रेन। किनभने 60% अफ 5 भनेको 3 हो, एटलिस्ट 3 चिल्ड्रेन। सो प्रोबेबिलिटी अफ मोर देन इक्वल टु अब एटलिस्ट भनेपछि मोर देन इक्वल टु राख्नु पर्छ। सो प्रोबेबिलिटी अफ x इज मोर देन इक्वल टु 3। तो भनेको 3 4 र 5 को सम हो। हामीले यसलाई 1 माइनस प्रोबेबिलिटी अफ लेस देन 3 गर्दा पनि हुन्छ। त्यसो गर्यो भने 0 1 र 2 को निकाल्नु पर्छ। अब हामीले यो 3 भनेको ठ्याक्क बिचमा छ 1 माइनस प्रोबेबिलिटी अफ 0 1 2 3 निकाल्नु अथवा सिधै 3 4 र 5 लाई जोड्नु मा खासै केही फरक पर्दैन। त्यसैले मैले यहाँ 1 माइनस को केस एप्लाई गरिने यो केसमा चाहिँ यहाँ सिधै सिधै के गरे त भन्दाखेरि प्रोबेबिलिटी अफ मोर देन इक्वल टु 3 भनेको छ भने जम्मा 5 सम्म मात्रै छ x को भ्यालु 3 4 र 5 तीनटाको सम निकाल्ने काम गरे। अब यो मैले यो 3 को लागि यही माथिको यही फंक्सन एप्लाई गर्ने हो सबैलाई थाहा छ। त्यही भएर मैले यहाँ अब स्पेस पनि नभएकोले लेखेको छुइन तर उ यही हो यही नै 5c3 0.75 को पावर 3 0.25 को पावर 5 - 3 भनेपछि 2 आउँछ। अनि त्यसलाई सल्भ गर्यो भने यति भ्यालु आउँछ। यो जुन 0.2636 आएको छ यो भनेको x = 3 को प्रोबेबिलिटी निकालेको। त्यस्तै हामीले x = 4 को प्रोबेबिलिटी निकालेको छ यहाँनिर है। त्यो भनेको 0.3955 आएको छ र x = 5 को पनि निकालेको छ त्यो भनेको 0.2373 आएको। यो सबैलाई जोड्दाखेरि 0.8964 आउँछ। ओके सो एटलिस्ट 3 भनेपछि प्रोबेबिलिटी अफ x इज मोर देन इक्वल टु 3 राख्ने 3 4 र 5 को त्यसलाई छुट्याएर हामीले एड गर्दाखेरि यति आउँछ। अर्को सी मा भनेको छ एट मोस्ट 80% चिल्ड्रेन वाच कार्टुन प्रोग्राम। 80% को लागि हामीले पहिले 5 को 80% निकाल्यौ त्यो भनेको 4 हो। सो प्रोबेबिलिटी अफ 80% अफ 5 इज इक्वल टु 4 भयो। तो भनेको प्रोबेबिलिटी एट मोस्ट 4 चिल्ड्रेन इज इक्वल टु प्रोबेबिलिटी अफ x इज लेस देन इक्वल टु 4 हो। बढीमा 4टा केटाकेटीहरु बढीमा 4टा भनेपछि त्यो 0 यहाँ हेर्नुस् हामीले त्यही क्याल्कुलेसन गर्यौं 1 माइनस 5c5 0.75 टु द पावर 5 0.25 टु द पावर 5 माइनस 5 यो 1 भनेको यहाँ आइहाल्यो। यो प्रोबेबिलिटी अफ x = 5 को सट्टामा यो प्रोबेबिलिटी मास फंक्सनमा भ्यालु राखेको भयो। क्याल्कुलेसन गर्दाखेरि यो कति आउँछ त भन्दाखेरि 1 माइनस 0.2373 आउँछ र सबट्र्याक्ट गरेपछि 0.7627 आउँछ। यही हो हाम्रो ए बी र सी यो तीनटा जुन क्वेशन सोधेको छ त्यसको सल्युसन। ओके
यो क्वेशन थियो 5 coins are tossed 320 times. Find the expected frequency of the distribution of heads and tails and tabulate the result. Also calculate mean number of success and standard deviation. यो हामीले हिजो कम्प्लिट गर्न सकेको थिएन। यो क्वेशनमा के भनेको छ भन्दाखेरि 5 वटा कोइनलाई एकपल्ट टस गर्यो र त्यसरी 320 पल्ट टस गर्यो। एकपल्ट 5 वटा कोइनलाई टस गर्दाखेरि त्यसको त्यसमा अब भनौं न हामीलाई यहाँनिर सक्सेस केलाई भनेको छ भन्दाखेरि हेड आउनुलाई चाहिँ सक्सेस भनेको छ हैन। फ्रिक्वेन्सीज अफ डिस्ट्रिब्युसन अफ हेड लाई चाहिँ हामीले सक्सेस मान्नु पर्यो। त्यसो गर्दाखेरि अब किनभने हामीले एउटालाई मान्नु पर्ने हुन्छ हेड टेलमा, अब हेडलाई मान्यो त्यसको पछाडी कुनै लजिक लाउनु जरुरी छैन, हामीले सिधै हेडलाई नै मानेको भन्दा हुन्छ। हेडको संख्या कि त 0 हुन सक्छ, कि त 1 हुन सक्छ, कि त 2 हुन सक्छ, कि त 3 हुन सक्छ, कि त 4 हुन सक्छ, कि त 5 हुन सक्छ हैन। त हामीले के भन्यो भन्दाखेरि यहाँनिर लेट x बी द नम्बर अफ हेड्स टर्न्ड अप व्हेन 5 coins आर टस्ड। 5 वटा कोइनलाई टस गरिन्छ र यसरी 5 वटा कोइनलाई कति पल्ट टस गरिन्छ त भन्दाखेरि जम्मा 320 पल्ट टस गरिन्छ। सिन्स these 5 coins are tossed for 320 times, so number of total observation है तो भनेको क्यापिटल N, this is equal to 320। जम्मा 320 पल्ट हामीले टस गरेका छौं, त्यसैले नम्बर अफ टोटल अब्जर्भेसन इज इक्वल टु 320। नम्बर अफ ट्रायल्स इन इच अब्जर्भेसन, प्रत्येक अब्जर्भेसनमा कतिवटा ट्रायल भएको छ त भन्दाखेरि 5 वटा कोइनलाई टस गरिएको छ, त्यसैले नम्बर अफ ट्रायल इज इक्वल टु 5 भयो। प्रोबेबिलिटी अफ सक्सेस, हेड सप्लाई हामीले p मानेको छौं, यहाँनिर हेड सप्लाई p मानेको छौं भने त्यो प्रोबेबिलिटी त्यसको 0.5 हुन्छ। टेलको पनि त्यति नै हुन्थ्यो, तर हामीले हेड सप्लाई नै सक्सेसको प्रोबेबिलिटी मानेको छ। त्यस्तै प्रोबेबिलिटी अफ फेलियर तो भनेको टेल अप तो पनि निकाल्ने 0.5 आउँछ, 1 माइनस p गर्दा आउने। अब यसलाई बाइनोमियल को प्रोबेबिलिटी अफ सक्सेस कसरी 0.5 भयो? के चीज? प्रोबेबिलिटी अफ सक्सेस कसरी 0.5? एउटा कोइनलाई टस गर्दाखेरि त्यसमा हेडको आउने ए त्यो हुन्छ। ए हुन्छ, बुझे त्यही हो, त 0.5 त्यसरी आएको। Okay, since x is similar to binomial np, the PMF will be the ncx into p to the power x into q to the power n minus x। अब यसलाई हामीले म्याथमेटिकली मोडल गर्यो भने यो केसमा यति हुन जान्छ 5cx into 0.5 to the power x अनि फेरि 0.5 to the power 5 minus x। अब एक्सपेक्टेड फर्मुला फ्रिक्वेन्सी निकाल्ने फर्मुला लाई यो क्वेशनमा हामीले मोडलिङ गर्नुपर्ने हुन्छ। एक्सपेक्टेड फ्रिक्वेन्सी को फर्मुला भयो fx is equal to capital N into probability mass function EMF, तो भनेको ncx into px p to the power x into q to the power n minus x। यसमा हामीले भ्याल्यु राख्यो, हामीलाई n क्यापिटल N थाहा छ 320 अनि यतापट्टि 5cx 0.5 को पावर x 0.5 को पावर 5 माइनस x। अब यो दुईटा सबैमा यो गर्नु जरुरी छैन सबै क्वेशनमा, तर यहाँ चाहिँ के छ भन्दाखेरि p र q को भ्याल्यु सेम छ, अरु क्वेशनमा सेम नहुन सक्छ। सेम छ भने हामीले यो पावरलाई इन्डिसेसको फर्ममा लान सक्छौं र यसलाई हामीले अलिक छोटो बनाउन सक्छौं। त मैले त्यो यहाँनिर गरेको छु, यहाँनिर के गरेको छु भन्दाखेरि 0.5 यहाँ छ, 0.5 यहाँ छ, त्यसैले सेम बेस भएकोले गर्दाखेरि यो दुईटा इन्डेक्सलाई यहाँ एड गरेको छु। सो x + 5 - x। अब यसलाई सल्भ गर्दै जाँदाखेरि कति आयो त भन्दाखेरि 320 * 5cx * 0.5 को पावर 5, x क्यान्सल भएकोले गर्दाखेरि यति बाँकी रह्यो। x स्टेप अझै बढायौं, 0.5 को पावर 5 को भ्यालु क्याल्कुलेसन गर्यौं, त्यो भनेको 0.03125 आयो। त्यसलाई 320 * 0.03125 लाई मल्टिप्लाई गर्दाखेरि fx is equal to 10 * 5cx आयो for x is equal to 0 1 2 3 4 अनि 5। अब यही जुन फंक्सन छ हामीसँग, यही फंक्सन बाट हामीले फ्रिक्वेन्सी निकाल्ने हो।
फ्रिक्वेन्सी भन्नाले theoretical frequency निकाल्ने हो. When x is equal to 0, f0 is equal to 10, x is equal to 1, f1 is equal to 50. यो अघिको जुन इक्वेसन आएको थियो 10 into 5cx हो, त्यो x को ठाउँमा 0 1 राखेको. यसरी नै 0 1 2 3 4 5 राख्दाखेरि यो 10 50 100 100 50 र 10 यति फ्रिक्वेन्सी आयो. यो थ्योरेटिकल फ्रिक्वेन्सी हो. अब यो फ्रिक्वेन्सी निकालिसकेपछि हामीले गर्ने भनेको यसलाई फ्रिक्वेन्सी टेबलमा राखिदिने हो. सो नम्बर अफ सक्सेस 0 1 2 3 4 5, एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको 10 50 100 150 10 जम्मा मिलाएर 300 भन्नु. यो अर्को क्वेसन नम्बर 23. अब हामीसँग 10 मिनट मात्रै टाइम छ, अलिक छिटो गर्नुपर्ने रहेछ. क्वेसन नम्बर 23. यो पनि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, यहाँ हामीलाई फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इम्पेरिकल चाहिँ दिएको छ हैन, एक्चुअल चाहिँ दिएको छ. अब यसलाई हामीले बाइनोमियलमा कन्भर्ट गर्नुपर्ने खालको क्वेसन हो. यहाँ भनेको छ an agriculture scientist wishing to test some seeds of a new variety of narcissus plant, 5 seeds in each of 85 boxes, and after 10 weeks he count the number of seeds in each box which have germinated the result as given in the table below. एउटा कुनै साइन्टिस्टले के गर्यो भन्दाखेरि 85 वटा बक्सहरुमा 5-5 वटा बिउ हालेको छ. नार्सिसस भन्ने छ, नार्किसस प्लान्टको बिउ हालेको छ. त्यो 5 वटा बिउ हालेको मध्ये प्रत्येक बक्सामा उले अब्जर्भ गर्दाखेरि के देख्यो भन्दाखेरि जम्मा 85 वटा मध्ये एउटा बक्सा यस्तो थियो जसमा एउटा पनि प्लान्ट ग्रो गरेन. भनेको 5 वटा सिडमा 5 वटा सिड बाट स्याप्लिङ निस्किएन हैन, त्यो ग्रो भएन. 4 वटा यस्तो बक्सा थियो जसमा चाहिँ एउटा मात्रै, भनेको 4टा जर्मिनेट भएन, एउटा मात्रै जर्मिनेट भयो. त्यस्तो 4 वटा बक्सा थियो. 10 वटा यस्तो बक्सा थियो जसमा चाहिँ 2टा जर्मिनेट भयो, 3टा जर्मिनेट भएन. 31 वटा यस्तो बक्सा थियो जहाँ चाहिँ 3टा जर्मिनेट भयो, 2टा भएन, जर्मिनेट भएन. 26 वटा बक्सामा 4 वटा जर्मिनेट भयो, एउटा भएन. र 13 वटा बक्सा यस्तो थियो जहाँ चाहिँ 5 वटै जर्मिनेट भयो. यो चाहिँ एक्चुअल रिजल्ट हो. त्यसैले यसलाई हामीले इम्पेरिकल फ्रिक्वेन्सी टेबल भन्न मिल्छ. यो एक्चुअल फ्रिक्वेन्सी टेबल हो. अब किनकि यहाँनिर यो क्वेसन हेर्दाखेरि यो बाइनोमियलमा कन्भर्ट गर्न सकिने खालको क्वेसन हो, त्यही भएर यसलाई के भनेको छ भन्दाखेरि फ्रम प्रिभियस एक्सपिरियन्स with other seeds, he thinks that the probability of a seed germinating in 10 weeks is equal to 2/3. पहिलेको एक्सपिरियन्सको आधारमा उले के सोच्छ भन्दाखेरि 10 हप्तामा यो सीड्सहरु जर्मिनेट हुने प्रोबेबिलिटी जुन छ त्यो चाहिँ 2/3 छ. भने हामीले यो दिएको अवस्था भनेको यो जुन हामीलाई 85 बक्सेसको अवस्था दिएको छ, यसको बाइनोमियल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन निकाल्ने, हामीले क्याल्कुलेसन गरेर हेर्ने. यो चाहिँ एक्चुअल भयो. बाइनोमिकली चाहिँ कति हुन्छ त्यो हेर्ने भनेर भन्ने. सो फिट द बाइनोमियल डिस्ट्रिब्युसन भनेको यस यो जुन इम्पेरिकल छ यसलाई इम्पेरिकल आफ्नो ठाउँमा छँदै छ, यसलाई हामीले बाइनोमियलमा कन्भर्ट गरेर हेर्ने. सो नट अ प्रब्लम. अब किनभने हामीलाई प्रोबेबिलिटी p दिएको छ हैन, सो लगभग सबै इन्फर्मेसनहरु दिएको छ. क्यापिटल एन नम्बर अफ अब्जर्भेसन 85 दिएकै छ. प्रत्येक ट्रायलमा 5 वटा सीड्स युज गरेको छ, त्यही भएर n इज इक्वल टु 5 भयो. प्रोबेबिलिटी अफ सक्सेस भनेको p इज इक्वल टु 2/3 भयो. अब प्रोबेबिलिटी अफ फेलियर q भनेको 1 - p, त्यो भनेको 1 - 2/3 1/3 भयो. यसलाई हामीले बाइनोमियलमा कन्भर्ट गर्यो. बाइनोमियलमा कन्भर्ट गर्दाखेरि यो कति भयो त भन्दाखेरि x इज सिमिलर टु b and p, जहाँ pmf भनेको त्यही फर्मुला हो. हामीले भ्याल्यु हाल्दाखेरि चाहिँ 5cx into 2/3 को पावर x into 1/3 को पावर 5 - x आयो. त्यसो हुँदाखेरि हाम्रो यो एक्सपेक्टेड फ्रिक्वेन्सी को फर्मुलामा यसलाई राख्यौ हामीले. भ्याल्यु हाल्दाखेरि यो कति हुन्छ त भन्दाखेरि 85 into 5cx into 2/3 को पावर x into 1/3 को पावर 5 - x for x is equal to 0 1 2 3 4 and 5. अब सबैको हामीले
तो बाइनोमियल यही फर्मुलामा x को भ्यालु 0 1 2 3 4 राख्दै क्याल्कुलेसन गर्ने। अब यहाँनिर तपाई एउटा कुरा हेर्नुस्, यहाँ के गरेका छौं हामीले भन्दाखेरि यो 85 भयो, यो 5c0 भनेको यहाँ 1 छ, यो 2/3 को पावर 0 भनेको पनि 1 छ, यो 1/3 को पावर 5 - 0 भनेको 5, त्यसलाई क्याल्कुलेसन गर्दा यति आयो। यो सबैलाई मल्टिप्लाई गर्दाखेरि 0.3498 आयो। फ्रिक्वेन्सी कहिले पनि पोइन्टमा हुँदैन। जस्तै एउटा सीड जर्मिनेट हुन्छ अथवा दुईटा सीड जर्मिनेट हुन्छ, 0.5 वटा सीड त जर्मिनेट हुँदैन। त यहाँ 0.34 भनेको त आधी भन्दा पनि कम, यस्तो त सीड हुँदैन। त यदि 0.5 भन्दा कम छ भने त्यसलाई राउन्ड अफ गर्दाखेरि 0 हुने भयो। त्यही भएर हामीले 0 वटा 50 वटा बक्सा मध्ये 0 जर्मिनेसन हुने बक्साको संख्या कति त भनेर निकाल्दाखेरि बाइनोमियलको फर्मुलाको आधारमा 0 आयो। त्यस्तै एउटाको लागि निकाल्दाखेरि 85 * 5c1 * 2/3 को पावर 1 * 1/3 को पावर 5 - 1 गर्दाखेरि 3.52 आयो। तर यो 3.5 भन्ने त हुँदैन फ्रिक्वेन्सी, यसलाई हामीले राउन्ड अफ गरेर 4 लेख्यौं। ओके, त्यसरी नै हामीले अर्को को पनि निकाल्यो, सबैको निकाल्दै गएका छौं। यो क्याल्कुलेसन गरेर निकाल्दाखेरि 13.85 आएको छ, त्यो भनेको 14, 27.96 आएको छ, त्यो भनेको 28, फेरि 27.98 आएको छ, त्यो भनेको पनि 28, 11.19 आएको छ, त्यो भनेको 11, 0.5 भन्दा वा त्यो भन्दा बढी छ भने त्यसलाई 1 बढाएर लेख्ने, कम छ भने त्यसलाई हटाइदिने, सिधै 11, यहाँ 11 लेख्ने। जस्तै यही क्वेशनमा यहाँ 0.5498 थियो भने हामीले 1 लेख्थ्यौं। ओके, यसरी हामीले क्याल्कुलेसन गरिसकेपछि यसलाई टेबलमा राखिदिने हो। सो एक्सपेक्टेड थ्योरेटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसन इज यो 0 को 0, 1 को 4, 2 को 14, 3 को 28, 4 को 28, 5 को 11, टोटल 85। टोटलमा चेन्ज हुँदैन, टोटल सेम हुनुपर्छ। अब यो र हामीले एक्चुअल को कम्पेयर गर्ने हो भने थोरै भेरिएसन देखिरहेको छ यहाँ। यो भेरिएसन किन आउँछ त भन्दाखेरि त्यो इम्पेरिकली गरेको कुरा हो, यो चाहिँ थ्योरेटिकली गरेको कुरा हो। अब यसको महत्व के त भन्दाखेरि अब यो रिसर्चमा काम लाग्ने चिज हो, यसको बारेमा अहिले खासै डिस्कस हामीले गर्नु जरुरी छैन। हामीले एक्चुअली एक्चुअलमा म्याथमेटिकल मोडलिङमा कुनै अवस्थाहरूलाई इकोनोमिस्टहरूले अथवा स्ट्याटिस्टिशियनहरूले कन्भर्ट गर्नु पर्दाखेरि चाहिँ यो रिलेसन्सहरूलाई मध्यनजर राखेर गर्नुपर्ने हुन्छ। सो दिस इज समथिङ व्हिच विल बी युज्ड इन फ्युचर when we do research। एउटा अझै क्वेशन छ, अब हामीसँग 2 मिनेट मात्रै टाइम बाँकी रहेछ। सो अर्को क्वेशन छ यहाँनिर जसमा भनेको छ फिट अ बाइनोमियल डिस्ट्रिब्युसन टु द फलोइङ डेटा। यो पनि सेम क्वेशन हो, यसमा फरक के मात्रै छ भन्दाखेरि तपाईलाई n दिएको छैन, अर्को प्रोबेबिलिटी p दिएको छैन। अघिल्लो क्वेशनमा n र p दिएको थियो, स्मल n र p दिएको थियो, क्यापिटल n त थाहा थियो किनभने त्यो फ्रिक्वेन्सी जोड्दाखेरि आइहाल्छ। यहाँ पनि क्यापिटल n त आइहाल्छ, यो 28 62 46 10 र 4 जोड्यो भने आउने हो। तर स्मल n पनि दिएको छैन, प्रोबेबिलिटी p पनि दिएको छैन, यसमा के पनि दिएको छैन। सो यस्तो खालको क्वेशन आयो भने हामीले के गर्नुपर्छ त, यहाँ हेर्नुस् है, हामीले मीन निकाल्न सिकेका छौं। मीन निकाल्न आउँछ हामीलाई। मीन भनेको एरिथमेटिक मीन। एरिथमेटिक मीन निकाल्नको लागि हामी के गर्छौं त भन्दाखेरि यो फ्रिक्वेन्सी हामीलाई दिएको छ, फ्रिक्वेन्सी इन्टु x गर्छौं। त्यसो गर्दै गएपछि यहाँनिर हेर्नुस्, यो टोटल क्यापिटल n भनेको 150 रहेछ, स्मल n भनेको 4 भयो, 0 1 2 3 4 4 वटा भएकोले गर्दाखेरि स्मल n इक्वल टु 4 हुन्छ। अनि यहाँ fx मल्टिप्लाई गरेर निकाल्यौं, त्यसो गर्दाखेरि यो 200 आएको छ। अब हामीले मीन निकाल्दाखेरि np भनेको समेसन fx by n डिवाइड गर्दाखेरि 4/3 आयो। अब मीन भनेको np = 4/3 हो भने n भनेको त 4 थाहा छ, किनभने 0 1 2 3 र 4, यहाँ त 4 मात्र दिएको छ नि त, 4 भन्दा बढी त दिएको छैन। भनेको जे आउटकम हो, यो x भनेको जे भेरिएबल हो त्यसको म्याक्सिमम भ्यालु हुन सक्ने भनेको 4 हो। त्यसो हुँदाखेरि हाम्रो n = 4 नै हुन्छ। सो 4 राखेर p को क्याल्कुलेसन गर्दाखेरि p = 1/3 आयो। p आइसकेपछि q निकाल्न सकियो, q = 2/3। अब n पनि स्मल n पनि आयो, p पनि आयो, q पनि आयो, तीनटै आइसकेपछि
since x is similar to यो binomial distribution np, so यो फर्मेटमा जान्छ भ्यालु राखेपछि 4cx 1/। अब यस पछाडी हामीले गर्ने के त भन्दाखेरि यो एक्सपेक्टेड फ्रिक्वेन्सी को फर्मुला एप्लाई गर्ने। एक्सपेक्टेड फ्रिक्वेन्सी को फर्मुला जुन छ fx is equal to capital N into probability mass function PMF। अब हामीलाई n को भ्यालु यहाँ थाहा छ 150 हो। त्यो 150 यहाँ राखिसकेपछि हाम्रो यस्तो फर्मुला बन्छ 150 into 4cx into 1/3 को पावर x into 2/3 को पावर 4 minus x, जहाँ x भनेको चाहिँ 0 1 2 3 र 4 हुन्छ। अनि हामीले यो भन्दा अघिल्लो क्वेशनमा गरे जस्तै यहाँ पनि के गर्ने हो त भन्दाखेरि x is equal to 0 राखेर फ्रिक्वेन्सी निकाल्ने, 1 राखेर निकाल्ने, 2 राखेर निकाल्ने, 3 राखेर निकाल्ने, 4 राखेर निकाल्ने। यो हामीले निकालिराख्दाखेरि जुन पोइन्टमा आउँछ त्यसलाई हामीले राउन्ड अफ गर्ने। यो जुन पोइन्टमा आउँछ यसलाई हामीले राउन्ड अफ गर्ने। यसरी राउन्ड अफ गर्दाखेरि 30 59 44 15 र 2 आएको छ। यसलाई हामीले यो टेबलमा राखिदियौँ। यो हाम्रो 0 को 30 आएको छ, 1 को 59, 2 को 44, 3 को 15, 4 को 2 है। अब यो यति नै छ। हामीलाई यो कुनै रिलेसन पत्ता लगाऊ अथवा यो सिग्निफिकेन्ट छ छैन भन्ने कुराहरु यहाँनिर सोधेको छैन बाइनोमियलमा। हामीलाई खाली के मात्रै यहाँनिर सिक्नु छ भन्दाखेरि हामीसँग नर्मल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन जुन बेसिक फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हामीले स्ट्याटिस्टिक्स को पढेको छौं त्यो कन्टिन्युअस सिरिज को डिस्क्रिट सिरिज को तो डिस्क्रिट सिरिज को जुन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ त्यसलाई हामीले बाइनोमियल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कसरी गर्ने भनेको इम्पिरिकललाई चाहिँ थ्योरेटिकलमा कन्भर्ट गर्दाखेरि के कसो हुन्छ त्यो निकाल्न मात्रै सोध्छ। यसमा हामीले सोध्यो भने पनि त्यसको प्रोसेस चाहिँ यही हो। ओके, त्यसो हुँदाखेरि अब बाइनोमियल को मोटामोटी हामीले अलमोस्ट सबै क्वेशन्सहरुलाई अटेम्प्ट गर्ने गरी धेरैवटा क्वेशन यो भिडियोमा हामीले सल्भ गरिसकेका छौं। अब बाइनोमियल सँग सम्बन्धित अरु कुनै थप क्वेशनहरु छ भने तपाईहरुले त्यो क्वेशनहरु सोध्नको लागि मेरो भिडियोको युट्युब च्यानलको भिडियोमा च्याट बक्समा गएर क्वेशन राखिदिनु होला। अब यति अब यो सँगै बाइनोमियल डिस्ट्रिब्युसनसँग सम्बन्धी यो तेस्रो भिडियो आज कम्प्लिट भएको छ र तपाईहरुले यो सबै भिडियो हेर्दिनु होला, लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यति भन्दै म बिदा माग्छु अहिलेलाई। धन्यवाद।